नमस्ते सबैजनालाई ह्याप्पी एक्सेलिङमा यहाँहरूलाई स्वागत छ। आज म हजुरहरूलाई एक्सेलमा सिरियल नम्बर कसरी अटोमेटिकली फिल इन गर्न सकिन्छ भनेर देखाउन गइरहेकी छु र साथमा यो सिरियल नम्बरमा चाहिँ यसरी सर्कल नम्बर कसरी डिस्प्ले हुने बनाउने भनेर पनि म तपाईहरुलाई देखाउन गइरहेकी छु। र सुरु गरौँ है त। सुरुमा अब सिरियल नम्बर एड गरौँ। हजुरहरूले चाहिँ नर्मली सिरियल नम्बर एड गर्दाखेरि यसरी 1 2 लेख्दै र यो पोर्सनलाई सिलेक्ट गरेर राइट साइडमा कर्सर लगेर डबल क्लिक गर्ने गर्नुहुन्छ र यस्तो गर्दाखेरि पनि यो सिरियल नम्बर अटोमेटिकली फिल इन त हुन्छ। तर जब हामीले यता नेक्स्ट कलममा डेटाहरू एड गर्छौं यो सिरियल नम्बर आफै अपडेट हुँदैन। यसको लागि हामीले फेरि डबल क्लिक गर्नुपर्ने हुन्छ र यही झन्झटबाट चाहिँ हामीले छुटकारा पाउनको लागि कुन फर्मुला युज गर्न सकिन्छ भनेर चाहिँ म तपाईहरुलाई अहिले देखाउन गइरहेकी छु। यसको लागि हामीले सुरुमा यता सिक्वेन्स र काउन्टेको फर्मुला लगाऊँ इज इक्वल टु सिक्वेन्स ट्याब काउन्ट ए ट्याब गरौँ र यो कलमलाई सिलेक्ट गरौँ र यसलाई ब्र्याकेट क्लोज गरिदिउँ। यति गर्नु भएपछि हजुरको सिरियल नम्बर चाहिँ आफै अपडेट भएर आयो है त। जस्तै कि अब हामीले यता अरु डेटा एड गर्यौं भने पनि यो सिरियल नम्बर आफै अपडेट हुँदै आउँछ। र अब यसलाई चाहिँ कसरी सर्कल फर्ममा लग्ने यो देखाउन गइरहेको छु। अब चाहिँ यो अगाडि फर्स्टमा हामीले जुन सेलमा फर्मुला लगाएको थियौं त्यही सेलमा जाउँ र फर्मुलाको अगाडि जाउँ इज इक्वल टु पछाडि चाहिँ हामीले UNICHAR टाइप गरौँ। एउटा ब्र्याकेट ओपन गरौँ र लास्टमा लगेर प्लस 9311 गरौँ र ब्र्याकेटलाई क्लोज गरौँ। यति गर्नु भएपछि यो अघिको नर्मल सिरियल नम्बर चाहिँ सर्कल नम्बरमा चाहिँ डिस्प्ले भएर आउँछ। हजुरहरूलाई यो ट्रिक कस्तो लाग्यो त? इन्ट्रेस्टिङ लाग्यो है? यस्तै इन्ट्रेस्टिङ एक्सेल रिलेटेड अरू टिप्स एन्ड ट्रिक्सहरू जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यति भन्दै अहिलेको लागि म बिदा चाहन्छु। नमस्ते।